प्रविधिको उत्कृष्ट प्रयोग गरी समय अनुसार रुचाएको समाचार सम्प्रेषण गर्न जनताको आवाजले मोबाइल एप प्रयोगमा ल्याएको छ। एपमा पहिलो पटक नयाँपनको प्रयोग गर्दै ताजा समाचार स्टोरी मोडमा पढ्न सजिलोको लागि लाइट र डार्क मोडमा कुनै पनि पेजबाट सजिलै रुचाएको पेजमा जान मिल्ने एपबाट नै अन्तर्वार्ता र समाजसँग जोडिएका रोचक भिडियोहरू हेर्न सकिने सजिलै र थोरै स्पेसमा डाउनलोड गर्न मिल्ने ताजा समाचारका लागि आजै डाउनलोड गर्नुहोस्।